जयमसी आज 10 डिसेम्बर 2022 तदनुसार 24 मक्सिर 2079 शनिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आगन्तुक। आज हामी परमेश्वरको वचन मत्ती 5:14-16 पाठ गर्नेछौँ। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सर लुक्न सक्दैन। मानिसहरूले बत्तीले बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। फिलिप्पी 2:4 लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूहरूका हितलाई पनि हेर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हालसालै हाम्रो स्थानीय मण्डलीमा नयाँ आगन्तुकहरूको लागि मित्रताको ठाउँ होस् भनेर निर्णय गरियो। परिणामस्वरूप हाम्रो मण्डलीको एकजना सदस्यले नचिनेको व्यक्तिसँग बातचित गर्न सुरु गर्नुभयो र उहाँका अरू साथी सर्कलसँग पनि परिचय गराउने काम गर्नुभयो। यस्तो प्रकारको आतिथ्यताले हाम्रो मण्डलीका सदस्यहरूलाई उत्साहित बनायो, ताकि पहिले तिनीहरूको अरू व्यक्तिसँग सामान्य परिचय मात्र थियो। तर मण्डलीबाट बाहिर जानुभन्दा अघि एकजना आगन्तुकले भने, जब म मण्डलीमा आएँ त्यो समय मैले एक्लो र केही गुमेको महसुस गरेको थिएँ, तर जब मैले तपाईँसँग कुराकानी गर्न सुरु गरेँ तब मेरो बोझहरू हटेर गएको मैले आभास गरेँ। तपाईँ आज मेरो लागि स्वर्गदूत जस्तै हुनुभयो। कति असल कुरा! ती स्त्रीले केवल साधारण बातचितबाट आगन्तुकलाई येशूको प्रेमको बारेमा बताइन् र मूल्यवान महसुस गराइन्। म विश्वास गर्दछु कि इसाईहरू र मण्डलीहरू विशेष गरी अरूहरूप्रति मैत्रीपूर्ण हुनुपर्दछ। धेरैजसो समय यस पृथ्वीमा भएका मानिसहरूलाई स्वागत गर्ने कुराहरूमा हामी चुक्छौँ। प्रायःजसो हाम्रो परिवारका सदस्यहरू मण्डलीको सेवामा सँगसँगै बस्ने र सेवापछि चिनेका मानिसहरूसँग मात्र बातचित गर्ने गर्छन्। यद्यपि हामीले मानिसहरूलाई स्वागत गर्ने र येशूको प्रेमलाई अरूहरूको माझ बाँडचुड गर्ने कुरा येशूसँगको हाम्रो अनुभव पनि हो। अरू मानिसहरू परमेश्वरबाट प्रेम गरिएका र मूल्यवान छन् भन्ने कुरा हामीले अरूहरूलाई देखाउन सक्छौँ। आमेन। आजको विचार, मैले साधारण बातचितद्वारा परमेश्वरको प्रेमलाई बाँडचुड गर्न सक्छु। प्रार्थना। प्यारो प्रभु, विशेष गरी अपरिचित मानिसहरू मूल्यवान छन् भन्ने कुरा देखाउन हामीलाई सहायता गर्नुहोस्। हामीले मानिसहरूलाई तपाईँको प्रेमद्वारा मूल्यवान ठान्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक इरिनी रोबिन्सन, गाउटेन, दक्षिण अफ्रिका। आजको प्रार्थनाको विषय, मण्डलीमा आउने आगन्तुकहरूको निम्ति।